हेलो फ्रेन्ड्स, आज फेरि एउटा सानो भिडियो लिएर चाहिँ तपाईहरुको अगाडि आइसकेको छु। फर्स्टमा चाहिँ स्वागत गर्न चाहन्छु मेरो च्यानल प्रणिता गार्डनमा। तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्ट अवश्य गर्नुहोला। साथै अब मन पर्यो भने लाइक पनि गरिदिनु होला। अनि जो चाहिँ साथीहरु मेरो भिडियोमा अहिले नयाँ हेर्नु हुँदैछ उहाँले चाहिँ सब्स्क्राइब गर्नु चाहिँ पक्कै नभुल्नु होला। फ्रेन्ड्स, आजको यो मेरो प्लान्ट चाहिँ जसलाई चाहिँ अब हामीहरुले चाहिँ यसलाई अब माने प्लान्ट फुलै भन्छौँ भने चाहिँ यसलाई अब एलोकेसिया प्लान्ट पनि भन्छ। यसलाई चाहिँ अब यो चाहिँ एकदमै सिनेरी टाइपको चाहिँ प्लान्ट हो। सिनेरी अब यसको जति पत्ताहरू हरियो मजाको हुन्छ त्यति नै एकदम यसले चाहिँ लुक राम्रो दिन्छ। यो एकदम सुन्दर सिनेरी प्लान्टहरुमा चाहिँ आउँछ। अब यसलाई चाहिँ भन्नु अब हामीहरुले चाहिँ यसलाई माने फुलै भन्छौँ भनेर चाहिँ म माने फुल भनेर नै भन्न चाहन्छु। यो चाहिँ अब प्लान्ट सिनेरी प्लान्ट भएकोले गर्दा चाहिँ अब रेनी सिजनमा चाहिँ यसको चाहिँ अब धेरै यसको सानो बच्चाहरू चाहिँ आएको हुन्छ। त्यही कारणले तपाईहरुको पनि अहिले बच्चा प्लान्टहरु चाहिँ पुरै छ भने चाहिँ यसलाई चाहिँ अलग गर्ने टाइम चाहिँ यति बेला हो। मैले पनि अब धेरै यो चाहिँ मेरो यसको मदर प्लान्ट हो। यसबाट चाहिँ धेरै छुट्टाएर चाहिँ यसलाई राखेको छु। यो चाहिँ हेर्दामा एकदम सुन्दर, जति हरियो यसको लिफहरू हुन्छ त्यति नै एकदमै राम्रो देखिन्छ। हेर्नुहोस्, यो पनि मैले एकदमै छुट्टाएको। हेर्नुहोस्, एउटा त अब यसको पत्ता पनि यस्तो भएछ। अब त्यसलाई चाहिँ अब पत्तालाई चाहिँ काट्नुपर्छ। यो चाहिँ अब तपाईहरुले इन्डोरमा पनि एकदमै लाउन सक्नुहुन्छ। इन्डोरमा लायो भने पनि यसको ग्रोथ चाहिँ अब एकदमै राम्रो हुन्छ, हरियो हुन्छ। तर यति नै हो, मैले भन्दै आएको पनि छु। तपाईहरुले चाहिँ इन्डोरमा राख्दा चाहिँ यो प्लान्टलाई कुनै पनि प्लान्टलाई जहाँ विन्डो हुन्छ त्यसको छेउमा राख्नुहोस्। जहाँ अब बाहिरको जुन उज्यालो चाहिँ आओस् त्यस्तोमा चाहिँ अब कुनै पनि प्लान्ट हुन्छ। अब अँध्यारोमा राख्यो भने त कुनै पनि इन्डोर प्लान्ट भन्दा पनि हुँदैन। किनकि अब इन्डोर प्लान्ट त अब बनिएर त आएको होइन। अब हामीहरुले नै जुन चाहिँ इन्डोरमा हुन्छ, जुन इन्डोरमा चाहिँ अब मर्दैन, त्यसलाई चाहिँ अब इन्डोर नाम दिएर चाहिँ इन्डोर प्लान्ट बनाएको। त्यही कारणले तपाईहरुले राख्नुभयो भने यसलाई उज्यालो ठाउँमा राख्नुहोस्। जहाँ चाहिँ हावा आओस्, जहाँ उज्यालो आओस् त्यस्तो ठाउँमा राख्यो भने चाहिँ तपाईहरुको इन्डोर प्लान्ट कुनै पनि ठाउँमा हुन्छ। तर अँध्यारोमा राख्यो भने चाहिँ इन्डोर भनेर अँध्यारो ठाउँतिर राख्यो भने चाहिँ कुनै पनि प्लान्ट मर्छ। त्यही कारण चाहिँ तपाईहरुलाई मैले पहिल्यै भनिदिएको। अब यो प्लान्ट चाहिँ एउटा सुन्दर प्लान्ट भएकोले गर्दा चाहिँ अब रेनी सिजनमा तपाईहरुकोमा पनि यो प्लान्टमा चाहिँ धेरै बच्चा प्लान्टहरु चाहिँ आएको होला। अब चाहिँ विन्टर सिजन सुरु भयो। त्यही कारणले यसलाई चाहिँ अब जुन प्लान्टहरु सानो छ त्यसलाई चाहिँ छुट्टाउने बेला हो। त्यही कारण तपाईहरुलाई मैले भन्दैछु। मैले पनि धेरै छुट्टाएको छु, अझै पनि छ। अब मैले तपाईहरुलाई यति नै देखाएँ। हेर्नुहोस्, अब यसमा चाहिँ मैले यसमा चाहिँ यस्तो के अरे यसको जुन पत्ताहरू हुन्छ, यो पत्ताहरू चाहिँ अब पहेँलो हुँदै गयो भने चाहिँ यसमा चाहिँ तपाईहरुले थाहा हुनु पर्यो कि अब यो पहेँलो पत्ता, यसको पत्ताहरू चाहिँ जुन यसरी साइन गरेको छ नि त्यस्तो गर्नु छोड्यो भने चाहिँ बुझ्नुहोस् कि तपाईहरुले चाहिँ यो अब प्लान्टलाई चाहिँ अब मलको जरुरत छ भनेर चाहिँ बुझेर चाहिँ तपाईहरुले यसमा मलहरू हाल्नुहोस्। मलहरू पनि अब म त घरमा तयार भएको रेनी सिजनमा चाहिँ अब लिक्विड बनाएर हाल्छु भने चाहिँ अब चाहिँ म यसमा चाहिँ अब गाईको गोबरहरू नै हाल्छु। यसमा पनि हाल्ने मेरो बेला भएको छ। किनकि अब यो चाहिँ मेरो मदर प्लान्ट हो। यसबाट धेरै बच्चाहरू छुट्याएको छु। अब यसलाई चाहिँ प्लान्टहरूलाई मल हाल्ने बेला पनि भयो। तपाईहरुको जुन लिफहरू साइन दिँदैन, पहेँलो हुँदै गयो भने चाहिँ तपाईहरुले पनि त्यसमा चाहिँ मलहरू हाल्ने बेला भयो भनेर बुझेर चाहिँ तपाईहरुले पनि हाल्नुहोस्। यो चाहिँ तपाईहरुले मैले अघि भने भित्र पनि राख्न सक्नुहुन्छ, बाहिर पनि राख्न सक्नुहुन्छ। यसको चाहिँ अब जुन पत्ताहरू नै यसको चाहिँ सुन्दर हो। अब हरियो एकदमै राम्रो टलक्कै यसको साइन टाइप अब जुन लिफहरू छ। हेर्नुहोस्, यसरी देख्दा चाहिँ अब घरमा लाउनु हो भने तपाईहरुले एकदमै सुन्दर देखिन्छ। त्यही कारणले तपाईहरुले यसलाई लाउन सक्नुहुन्छ। इन्डोरमा आउटडोर दुवै ठाउँमा यसरी अब यस्तो प्लान्टहरू जुन लिफहरू हरियो सुन्दर जुन कलरफुल प्लान्टहरू लाउनु भयो भने चाहिँ तपाईहरुको गार्डनमा चाहिँ एकदमै हराभरा देखिन्छ, खाली देखिँदैन। त्यही कारणले तपाईहरुले यस्तो प्लान्टहरू चाहिँ अवश्य आफ्नो गार्डनमा लाउनु होला। फ्रेन्ड्स, आजलाई चाहिँ म यति नै भन्न चाहे। तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्यो मन पर्यो भने लाइक गरिदिनु होला। आजलाई चाहिँ म यतिमै बिदा लिन चाहे। अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मलाई बाइ बाइ।